नेपालमै एउटा अनौठो घटना। 10 वर्षको उमेरमा बिहे, 13 वर्षकै उमेरमा आमा। कहिले बिहे गर्नुभयो नि तपाईँले? 3 वर्ष भइसक्यो। एउटा यस्तो यथार्थ घटना जुन सुन्दा हामी सबैलाई अचम्म लाग्न सक्छ। लमजुङको सुन्दर बजार नगरपालिका वडा नम्बर 8 भोटे ओडारकी हसिना मिया 13 वर्षकी भइन्। आज उनी आफू आमाको काखमा खेल्ने बेलामा उनको आफ्नै बच्चा 7 दिनको हसिनाको काखमा खेलिरहेको छ। अर्थात् हसिना 13 वर्षमै आमा बनेकी छिन्। गरिबी र अशिक्षाका कारण 10 वर्षकै उमेरदेखि बालुवा बोक्न सुरु गरेकी उनले बालुवा बोक्दा बोक्दै 17 वर्षीय आइताराम तामाङसँग प्रेम गर्न पुगिन्। बिहे गरेको 3 वर्षमा अर्थात् उनी 13 वर्षको उमेरको हुँदा उनले छोरीलाई जन्म दिएकी छिन्। आर्थिक अवस्था दयनीय छ। बिहान बेलुका के खाने भन्ने अवस्था छ। कसले स्याहार सम्भार गर्ने अवस्था अप्ठ्यारो छ भन्ने थाहा पाएपछि आज हामी केही राहत सामग्री लिएर लमजुङ आएका छौँ। लमजुङमा उनको कथा पनि सुन्छौँ हामी आज। हसिना मिया 13 वर्षकी भइन्। उनको काखमा आज 7 दिनकी छोरी हुर्किरहेकी छिन्। छोरीलाई काखमा च्यापेर उनी छिनछिनमा टोलाउँछिन्। उनका अनुसार बिहे 10 वर्षमै भयो। आफै सम्हालिन नसक्ने उमेरमा उनले सानो बच्चीलाई स्याहार्नु परेको छ। सुन्दर बजार नगरपालिका वडा नम्बर 8 भोटे ओडार बगैँचा नजिकै एउटा घरको आँगनमा छोरीलाई लिएर बसेकी थिइन् उनी हामी पुग्दा। सकी नसकी बच्चा स्याहारिरहेकी छिन्। कलिलो उमेरमा भएको सुत्केरीले उनलाई ठूलै भार परेको छ। 3 दिन व्यथा लागेपछि पति आइतबहादुर तामाङले बेसी सहर स्थित जिल्ला अस्पताल पुर्याएका थिए मियालाई। बच्चा कसरी जन्मियो पत्तै भएन उनले भनिन्। गएको शनिबार उनले अस्पतालमा बच्चा जन्माएकी हुन्। बुवासँगै बसे पनि उनले खासै माया नपाएको गुनासो गर्छिन्। आमा दोस्रो बिहे गरी दाङ पुगेको उनले बताउँछिन्। 7 सन्तानमध्ये उनी माइलो पछिको एक्ली छोरी हुन्। उनले 4 कक्षासम्म मात्रै पढिन्। पछि बालुवा चाल्ने काम थालिन्। त्यही बेला बुढो आइतबहादुरसँग भेट भएको हो। उनले भनिन्, सँगै काम गर्दा माया बस्यो, बिहे भयो। सुत्केरी भएपछि कोठा खोजेर राखेको हसिनाकी फुपू सुकमाया मियाले बताउँछिन्। बाउले हेरेनन्, आमा छैनन्, अरू कसले हेर्ने? यो खबर थाहा पाएपछि चितवनकी समाजसेवी दिदी सुनिता थापा उनलाई सहयोग गर्न इच्छुक हुनुभयो र तयार गर्नुभयो। सुत्केरीका लागि चाहिने खाद्यान्न, घिउ लगायतका थुप्रै सामान र नानीका लागि चाहिने लुगाफाटा समेत। अनि हामी पुग्यौँ लमजुङको सुन्दर बजार नगरपालिका भोटे ओडारमा। तामाङ र हिन्दू समुदाय बीच भएको विवाहका कारण आज मियालाई खासै तामाङ समुदायको संस्कारको बारेमा पनि थाहा छैन। हामी त्यहाँ पुग्दा त्यहाँका थुप्रै स्थानीयहरू पनि मियालाई सहयोग गर्न भन्दै आउनु भएको थियो। केही राजनीतिक दलका नेता र त्यहाँका वडा अध्यक्ष मोती प्रसाद गुरुङले कुखुराको भाले, चामल, खाद्यान्न, कपडा लगायतका सामग्री समेत लिएर पुग्नु भएको थियो। अब चाहिँ यो नानीको स्याहार सुसारका लागि तपाईँ के गर्नुहुन्छ भनेर हामीले त्यहाँका वडा अध्यक्ष मोती प्रसाद गुरुङसँग सोधेका छौँ। अब हामीले जुन आमा र जुन बच्चाको लागि अब केही स्वास्थ्यमा समस्या पऱ्यो भने भोटर हस्पिटल प्रालीबाट हामीले दिन सक्ने सुविधाहरू औषधि उपचारमा हामी उहाँहरूले निःशुल्क रूपमा हामी जुन हस्पिटल प्रालीको तर्फबाट चाहिँ सहयोग गर्छौँ। हामीले सक्ने हाम्रो जुन हस्पिटलबाट जति भएको जुन सक्ने सेवाहरूलाई उपलब्ध गराउँछौँ र जुन नसकेको खण्डमा बाहिर पठाउनु पर्ने अवस्था त्यो अर्कै कुरा हो होइन। हामी सकेको हाम्रो हस्पिटलले जे जति सेवा दिन सकिन्छ उहाँलाई हामी निःशुल्क रूपमा सेवा दिन्छौँ। सुत्केरी र बच्चा बच्चीलाई असाध्यै माया गर्ने स्वभावकी हुनुहुन्छ चितवनकी सुनिता थापा। त्यसैले त आउनु भएको छ यहाँ यति धेरै मायाको पोको बोकेर। चितवनकी सुनिता थापाकै काखमा बस्दै गर्दा हसिनाकी छोरी 7 दिने सानी शिशुले सु गरिदिइन्। सुनिता दिदी उसैको स्याहार सुसारमा व्यस्त। हामीले सुनिता दिदीसँग पनि केही कुराकानी गर्यौं। अनि हजुरले धेरै सहयोग लिएर आउनुभएको छ। यतातिर क्यामेरा गाइदिनु त। यतातिर चामलको बोरा छ, 3वटा चामलको बोरा। अनि त्यसै गरी यतातिर के छ दिदी? यतातिर कपडाहरू छ, नानीहरूलाई थाङ्नाहरू, सुत्केरीलाई कपडा, अनि घिउहरू, चप्पलहरू। घिउहरू पनि छ? अच्छा, घिउहरू छ। आफ्नै घरमा पारेको तर नौनी जमा। यो पनि तपाईले लिदिनु भरे त्यस्तो कपडा हैन? कपडाहरू पनि छ। चाहिन्छ नि त बिचारा यो
नानीको भिडियो देखेँ कि मैले यसो गरेर साह्रै माया लागेर आयो अनि ल हेर्नु यहाँ भर्खर सुसु गरेर यस्तो कति चाहिन्छ कपडाहरू कसले दिनु यस्तो अवस्था रहेछ बुढोको यति सानो बच्चा आफै दुध खुवाउने बेलामा बच्चालाई दुध खुवाएर बस्यो साह्रै माया लागेर बिचरा अनि त्यही भएर चाहिँ हेर नानीको अब बहिनीको खास नाम के हो मेरो खास नाम हसिना उमेर कति भयो 13 वर्ष अनि कतिमा पढ्नुहुन्छ बहिनीले 4 मा पढेको अनि छोडेको 4 मा पढेर छोडेको अनि बहिनीको विवाह चाहिँ कसरी भयो बिहे लपरेर भएको लपरे भएको हो हजुरको श्रीमानको नाम के हो आइतराम त कहाँ हुनुहुन्छ उहाँ चाहिँ दल काकाको घरमा बस्छ ए तपाईसँग बस्नुहुन्न किन हिजो अस्ति आएको थियो अनि फेरि गयो ए किन गएको उतै काम गर्छ अनि के भयो ए काम गर्न गएको हो बहिनीसँग कुरा चाहिँ हुन्छ फोनमा फोन गर्छ ए बहिनीलाई छाडेर गएको त होइन होइन है कामले गएको है ए धेरै पैसा कमाएर अनि बहिनी अनि बाबु यो सानो नानी होइन नानी कि बाबु नानी नानीलाई पाल्नको लागि होइन त सुख दिनको लागि काम गर्न गएको हो श्रीमानको उमेर चाहिँ कति भयो नि 20 वर्ष भइसक्यो अनि कसरी माया गरे माया बस्यो नि 20 वर्षको मान्छेसँग पहिला बालुवा बोक्न जान्थ्यो अनि त्यहाँबाट लखेर बिहे ए बालुवा बोक्न जाँदा हो श्रीमानले अहिले लेबर काम गर्नुहुन्छ लेबर काम गर्छ अनि श्रीमान बालुवा बोक्न जाने बेला चाहिँ हजुर चाहिँ के गर्न जानुहुन्थ्यो पहिला मैले नि बोक्थ्यो अनि उसले नि बोक्थ्यो बालुवा अनि ए तपाईँ यति सानो उमेरदेखि नै काम गर्दै हिँड्नु भएको हो सानै उमेरमा बालुवा बोक्नुहुन्थ्यो तपाईँले पनि पहिला मम्मी पहिला गयो अनि त्यहाँबाट अनि अर्काको घरमा बसेर काम गरेको तपाईँको मम्मी पहिला जानुभयो तपाईँको बाबा कहाँ हुनुहुन्छ अहिले बाबा माथि घरमै छ अनि मम्मी पहिला गएपछि तपाईँ कोसँग बस्नुभयो मम्मी पहिला गएपछि अनि त्यहाँबाट अनि यहीँ बसेको थियो नानी पेटमा हुने बेलामा अनि नानी पाइसक्यो यो चाहिँ कसको घर हो यो फुपूको घर आफ्नो साक्कै फुपू ए फुपूले पाल्नु भएको बिहे गरेको कति वर्ष भयो बिहे गरेको 3 वर्ष भयो 3 वर्ष भइसक्यो 10 वर्षमा बिहे गरेको ए भगवान सुसु गरे 10 वर्षमा बिहे गरेको है नानीले सुसु गर्यो कला जति हेर्यो त्यति सानो उमेरमा बिहे गर्नुहुन्न भन्ने कुरा थाहा थिएन बहिनीलाई थाहा थिएन है कति छिटो माया बसेको त अनि बिचरा अब आमाको माया घरको परिवारको माया नपाएर पनि होला है त्यस्तो भएको सानोमै छोडेर गयो अनि त्यहाँबाट अनि अर्काको घर बसेर काम गरेर अनि त्यहाँबाट बिहे अब अघि के आछ भन्नुभएको थियो दिदी तपाईँले घिउ छ अनि यो बच्चालाई कपडाहरू यस्तो थाङ्नाहरू छ सुत्तेरीलाई कपडाहरू छ ज्यादै हावा लाग्यो त फेरि दिदी अनि हजुरको घर चितवन है चितवनदेखि यति टाढा आएर सहयोग गर्नुभयो है साह्रै माया लाग्यो कि यो नानीको यस्तो बेलामा अब गर्न हुन्थेन गरिहाल्यो अब जे भयो भयो नानी राम्रोसँग बच्चा स्याहार्ने बस्ने घिउका डब्बाहरू कति ठुल्ठुलो दिदी यो घिउ चाहिँ अनि ओरिजिनल हो ओरिजिनल हो नौनी नै पगालेर लिएर घरमै हो बनाएको एकदम ल यो समात्नु त राख्नु ल पछाडितिर राख्नु ल हेर्नु त अब यो घिउ खानुपर्छ है सुत्केरी भएपछि के खानुपर्छ थाहा छ के खानुपर्छ बहिनी भन्नु त के खानुपर्छ थाहा छैन है थाहा छैन बिचरा तपाईँहरूले चाहिँ ख्याल गरिदिनु है घिउ सिउ खुवाउने है दिदी ल हेर्नु त 3वटा डब्बा घिउ आएको छ होइन
अनि यता के आएको छ हेरौँ ल सबै चिज हेर्नुपर्छ चप्पल खाली खुट्टा नटेक्नु है उसमा भनेर चप्पल कस्तो राम्रो चप्पल ल्याइदिएको ठिक्क हुन्छ बहिनी ल चेक गर्नु त ठिक्क हुन्छ कि हुँदैन ल हेरेको थिएँ नि त फोटोमा मैले आमा ल ठिकै छ केही हुँदैन ठुलो होइन र नटेक्नु है उसमा आहा बच्चाको लागि कति राम्रो कपडा है ल यता हेर्नु मन पर्यो पर्यो न डाँटी भन्नु त ल पऱ्यो कि नै सिधा हेरेर भन्नु क्यामेरामा हेर्नु यो पनि आफूलाई पनि मिल्दो रहेछ है अनि कति सानी हजुर पनि कति सानी होइन यति सानो उमेरमा कति सानो बाबुको जन्म गराउनुभयो नानुको जन्म गराउनुभयो होइन अब अलि दिन पछि त आफ्नो छोरीले लाउने कपडा आफैलाई ठिक्क होला जस्तो छ बहिनी आमा छोरीलाई सँगसँगै यतातिर पनि देखाऊ है यतातिर लोकल भाले पनि छ हाम्रो युवा सङ्घका दाइहरूले होइन अघि भर्खर पठाएको यो लोकल भाले ल यो लोकल भाले पनि आज काटेर सुत्केरीलाई खुवाउनु पर्छ है दिदी हुन्छ ल खुवाउनु अनि त अन्डा पनि आएको छ हाम्रो युवा सङ्घको दाइहरूले धेरै चिज ल्याइदिनु भएको छ है यो पनि मैले जानकारी गराइदिइहालेँ ल अनि अझै यतातिर हेर्नु त कति कपडा हो बाफ्रे थाङ्राहरू त यिनी थाङ्राहरू धेरै चाहिने हो दिदी धेरै नै चाहिन्छ नि यो थाङ्राहरू कति छ ल अहिले थाङ्रा बनाउने पछि कपडा सिलाउने लगाउने यिनी सब ए हो नि यो चिजहरू धेरै चाहिन्छ नि है कस्तो बुझेको तपाईँ त के हो नि पेटीकोट हो यिनीहरू म्याक्सी यो सुकेलाई खोलेर देखाउने सबै ठिक्क हुन्छ बहिनीलाई ट्याक्क यस्तो छ कि यो म्याक्सी फेरि यहाँबाट यहाँ यस्तो लगाउँदा यहाँ दुध खुवाउनु सजिलो हुन्छ यहाँ तुना बान्नेवाला यहाँ ए ल अब यही लगाउनु पर्छ है भेस्ट लगाएपछि बाबुलाई नानुलाई बुबु खुवाउनको लागि गाह्रो हुन्छ अब यो लगाएर मेक्सी लगाएर बस्ने है ल कति धेरै ल्याइदिएको तपाईँले ल यो के हो दिदी बाबुको नानीको कपडा यो नानीको कपडा हो यो लगाऊ म्याक्सी कस्तो हुन्छ ल लगाऊ नानु ल यता पनि के हो यो हातको पन्जा ए बाबुको लागि नानीको लागि बाबु त अब हुनै होला नि के नानी ल यो सकियो होइन त यो पनि दिदीले नै सहयोग गर्नु भएको आज बिहानै दिदीले फोन गरेर मलाई भाइ त्यहाँ जाउँ त्यो ठाउँमा केही सहयोग गरौँ भनेर दिदीले भन्नुभयो एकदम खुसी लाग्यो साँच्चीकै त्यस्तै ठाउँमा हो गरिब दुखीलाई नै हो सहयोग गर्ने भन्ने लाग्यो र हुन्छ दिदी जाउँ न भनेर म पनि आएँ दिदी पनि आउनुभयो र हाम्रो साथमा धेरै टिम छ हाम्रो टिम सधैँ सँगै हिँड्ने टिम पनि यहाँ आयौँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण हाम्रा टिमका साथीहरूलाई अबदेखि सुन्नु नानी अब एउटा नानी भयो होइन अब यो नानी अब तिमी 20 वर्ष नपुग्छन् अर्को नपाउने नि सुन्यो नि अनि गाह्रो भयो बुढोलाई ल्याउनु जागिर पाएन भने मेरो नम्बर दिएर जान्छु बुढोलाई ल्याउनु के कस्तो हुन्छ म जागिर पनि लगाइदिउँला कपडा व्यवहार गर्छु भने कपडा व्यवहार पनि गरिदिउँला है त गरेर खान त सक्छ नि यति गरेपछि त राम्रो कुरा गर्नु दिदीले आउने भएदेखि म कोठासोठाको व्यवस्था गरिदिन्छु अब नयाँ त भन्न सक्दैन नयाँ पुरानो जे हुन्छ सामान जोडिदिन्छु कोठाको अनि सामान जोडिसकेपछि आउने भएदेखि एउटा जागिर सागिरको व्यवस्था गराइदिन्छु उनले कोठामा बसेर खान्छन् चितवनमा आउने भएदेखि खुसीले है फेरि बुढोले चाहिँ अब 8-10 हजारको जागिर चाहिँ खाएर बसेर त्यति चाहिँ बनाइदिन्छु अनि छोरी र बुढी पाल्न सकिहाल्नुहुन्छ बाबुले सम्झेर आउने भएदेखि बच्चालाई उसले हेरेर बस्ने अहिले चाहिँ यो 7 दिनको पिरियडमा केही त्यस्तो औषधिहरू त्यस्तो केही गर्नु परेको छ कि छैन नि केही पनि गर्नु परेको नमस्ते दिदी नमस्ते हजुर चाहिँ के पर्नुहुन्छ बहिनीको म चाहिँ दिदी हो उसको नानीको दिदी म नानीको फुपूको छोरी हो हजुर हजुरले चाहिँ स्याहार राख्नु भएको छ अहिले बहिनीलाई अब ऊ सुत्केरी भएर हामीलाई गर्भवती भयो भने चाहिँ थाहा थियो गर्भवती भएर नि सुत्केरी भइसकेपछि नि ऊ उहाँ गोठमा बसिया रहेछ कि उसको माइतमा गएर मैले चाहिँ कहाँ गयो होला यो नानी उसको आमा नि छैन कोही छैन भनेर पछि आधा घन्टा पछि हामी जाँदाखेरि गोठमा त्यत्तिकै लाङखुट्टे मारेर बसिरहेको रहेछ कि चिसो भएमा बसिरहेको रहेछ नि यस्तोमा त नानीलाई बिरामी हुन्छ भनेर अनि फेरि आमा म भाउजू गएर अनि भोलि बिहानै लिएर आएको अहिले चाहिँ तपाईँहरूले हेरविचार अनि उहाँलाई चाहिने पोसिलो खानाहरू सबै व्यवस्था गर्नुभएको छ अहिलेसम्म चाहिँ हामीले नै खुवाहाम है
अब यहाँ पछि चाहिँ सहयोग आइराख्नु भएको छ। अब यहीँ अब मिलाउँला भनेर गरे हामीले पनि धेरै सहयोग लिएर आयो नि त आज हैन? के भन्नुहुन्छ तपाईँ? दिदीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। दिदीले जसरी नै अरूले नि यस्तै सहयोग गरिदिनु होला। बिचरा उसको आर्थिक अवस्था कमजोर छ, उसको माइती घर परिवार सबै आर्थिक अवस्था कमजोर हुनाको कारणले आज यो गति भएको छ। दिदीले सुन्ता दिदीले गर्नुभयो जस्तै सबैजनाले यसरी नै थोपा थोपा गरी घैलम भरिन्छ भने चाहिँ सबैजनाले यसरी नै सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। नि बहिनी आज कति दिन भयो बच्चा जन्मिएको? बच्चा जन्मेको 1 हप्ता भयो। 1 हप्ता भइसक्यो है। नाम राखिदिनु भयो? न्वारन भयो? उनीहरूको 3 दिनमै गरेर नाम राखिदिनु। ए तामाङ समुदायमा चाहिँ 3 दिनमै हुन्छ? तपाईँको श्रीमान त तामाङ पर्नुभयो है? ए के नाम राखिदिनु भयो? दिदीले राखिदिएको। मैले नानी पाखा खुसी लाग्यो कि लागेन भनेर खुसी लाग्यो भनेर अनि मैले नामै खुसी राखिदिएको हो र? नानीको छोरीको। कस्तो राम्रो नाम राखिदिनु भएको रहेछ त। खुसी हो नाम? ए खुसी तामाङ। अब नानी जन्मिसकेपछि चाहिँ अब यो घरमा खुसियाली आउने भयो हैन त? खुसी नै खुसी छाउने भयो हैन त? खुसी हुनुहुन्छ त्यसो भए? बिहे गरिसकेपछि गल्ती गरे कि भन्ने भएको थियो होला, अब चाहिँ खुसी हुनुहुन्छ? खुसी नै छ। सुरुमा बिहे किन गरे होला भन्ने भएको थियो? भयो किन त्यस्तो? पहिला डर लाग्थ्यो, अहिले डर लाग्थ्यो? यस्तो के हामीले गर्दा ऊ डराउँथ्यो। हामी अब इन्टरकास्टमा गएको थियौँ। मुस्लिम समुदाय त तपाईँहरूलाई थाहा छँदैछ है। अर्को जातसँग गएपछि कि मुस्लिममै लिएर आउँछौँ कि हामी छोड नै त्यागिदिन्छौँ कि। त्यही भएर यो नानीलाई चाहिँ हामीले 2-3 चोटि फर्काएर नि लिएर थियो। नमानेपछि अनि के गर्ने, अब माया भन्ने कुरा माया हुँदो रहेछ। अब छोडिदिउँ जे हुनु भइहाल्यो भनेर हामीले छोडिदिन्थ्यौँ। छोडेपछि ऊ गर्भवती भएछ। गर्भवती भइसकेपछि नि हाम्रो अगाडि आउँथेन कि ऊ लाज लागेर आउँथेन। अनि त्यहाँपछि सुत्केरी भयो। सुत्केरी भएपछि अब एउटा कुकुरको बच्चालाई त मान्छेले कति राम्ररी प्यारो गरेर पाल्छ नि, यो त मान्छे नै हो भनेर हामीले उठाएर ल्याएको। तपाईँहरूको बच्चा पाइसकेपछि के हुन्छ संस्कार चाहिँ? संस्कार केही पनि हुन्न, खासै नरान चाहिँ हुन्न। त्यही भएर हामीले चाहिँ नरान गरेन है। त्यतिकै मैले चाहिँ यो नानीको नाम खुसी तामाङ राखिदिएको। कसरी नामकरण गरिन्छ? त्यस्तो केही नि गर्दैन। कति दिनको दिन नाम राख्नुहुन्छ? त्यस्तो हुँदैन? जन्मदा बित्तिकै यो नाम राख्ने भन्ने खै अब मैले छोरी जन्माउँदा त मेरो घरमा त 11 दिनको दिनमा निकाल्नु भएको थियो मलाई त है। अब खै मलाई नि थाहा छैन। अब नानीलाई मुस्लिम बनाउने कि उतै फर्काइदिने? हैन, माया माया हो। उनीहरू जे भन्छ भन्छ है। हामी चाहिँ केही भन्न सक्दैनौँ। ऊ जे उसकै खुसी। अब नाम छोरीको नामले खुसी, आमाको नाम अब आमाको चाहना नि सबै उसैको खुसी। अनि बहिनी श्रीमान श्रीमती सँगै बसेर नानी खेलाउने मन छैन? छैन? छ नि? छ है? अब श्रीमानलाई बोलाउनु पर्यो, श्रीमान आउनु भनेर सँगै बसौँ भन्नु पर्यो है। त्यसलाई भोक लागेर हो के खै। अब कहिले आउनुहुन्छ श्रीमान? अहिले पछि आउँछ होला। कहिले? भरे आउँछ होला। भरे आउँछ? माया लाग्दैन हो श्रीमानको? श्रीमानको माया लाग्छ कि नै? नानीको लाग्छ। नानीको लाग्छ अरे। अब नानी जन्मेपछि चाहिँ श्रीमानलाई बिर्सिने होइन नि फेरि? यस्तो हो कि श्रीमानलाई नि हामी दोष दिन चाहिँ चाहन्नौँ। उसको आर्थिक अवस्था नि कमजोर छ है। अलिकति जाड रक्सी खानाको कारणले हो। अब दिनभरि बालुवा बोक्छ। अब बेलुकी छाक्ने कसरी तारम जस्तो हुन्छ। अब ऊ आफू खाने कि बच्चालाई पाल्ने कि आमालाई बुढीलाई पाल्ने है। अनि त्यही भएर अब सधैँ बालुवा बोक्न नि पाइन्न। त्यही भएर सकेसम्म चाहिँ उहाँहरूलाई एउटा व्यवस्था तपाईँहरूले गरिदिनुहुन्छ कि भन्ने चाहिँ मलाई खुसी लागेको छ है। ठिक छ, अब कतैबाट सहयोग आयो भने राम्रो व्यवस्था होला। र अब चाहिँ बच्चा पनि जन्मिसकेको छ हैन? सुरुमा तपाईँले छुटाउने कोसिस गर्नुभएछ, अब चाहिँ नगर्नु है? त्यस्तो होइन, हामीले सुरुमा छुटाउने कोसिस भन्दा नि नाबालकमै विवाह गर्यो है। उसले यति सानोमा यति फुच्ची त्यही बालुवा बोकेर हिँड्थ्यो। अनि यस्तो बेलामा किन बिहा गर्ने? यस्तो दुःख पाइ हाम्रो त अब अलिकति उस हुन्छ नि त है। हामीलाई गरिबलाई हेला गर्ने भन्ने कुरा छैन कि खास भन्ने। तर माया त माया लाग्यो हो। यति सानोमा किन बिहा गर्ने?
अब हामी छुटाएर लिएर आउँछौँ कि नभए आफ्नै यहीँ फुपूको घरमा बस्ने अलिकति सुख पाइन्छ कि भन्ने कुराले चाहिँ हामीले छुटाएको हो। त्यस्तो मायालाई हेला गरेर घृणा गरेर चाहिँ छुटाएको होइन। 10 वर्षको उमेरमा विवाह त्यही भएर हो, कानुनको हिसाबमा जाने भने त दिँदैन नि। सानो उमेरमा विवाह भयो भनेर त्यति बेला छुटाइदिने प्रयास गर्नुभयो होइन, त्यो राम्रो होइन भनेर। आमा छैन, कोही छैन, के अरे सम्झाउने मान्छे कोही छैन। अब हामी भने नि सम्झाउनु पर्यो भनेर छुटाउने कोसिस गरेको हो। त्यो मायालाई हामीले त्यस्तो घृणा गरेको नि होइन, सानो नाबालकमा किन जाने भन्ने कुराले हो। एकदम सही। तर अब चाहिँ नानीको जन्म भइसकेपछि चाहिँ अब त्यो गल्ती अब के गर्नु होइन, गल्ती भयो होइन, गल्ती भयो अब के गर्नु त है, इन्सान हो, माफ दिनुपर्छ। तर यो गल्ती चाहिँ यो भिडियो हेर्ने दर्शकहरू कसैले पनि यो गल्ती नदोहोऱ्याउनु होला होइन। यस्तो किसिमको गल्ती दोहोऱ्याउँदा ठुलो दुर्घटना हुनसक्छ। भलै अहिले बहिनी को चाहिँ स्वास्थ्य अवस्था ठिकै छ, सामान्य छ, तर सबैमा भने यो लागु हुँदैन होइन। यति सानो उमेरमा बच्चा जन्माउँदा त्यो दुर्घटना हुन सक्ने समस्याहरूदेखि लिएर अन्य धेरै समस्याहरू आउन सक्छ। ती समस्याहरू छन्। त्यो कारणले गर्दा पनि उमेर पुगिसकेपछि बिहे गर्ने र उमेर पुगिसकेपछि नै बच्चा जन्माउनु पर्छ है त। यो छ नि यहाँ यहाँ मुनि के सुन्दर चोकमा छ नि हो, उसले दिएको यो चाहिँ है तिमीलाई है यसो छोइदैन। अनि यो अरू सबै अन्डा कुखुरा यिनीहरू छ नि, हाम्रो एउटा युवा सङ्घ भन्ने छ होइन, त्यसको अध्यक्ष म हो कि, म यहीँको हो, भोटारकै हो। तिमीले चिनेको भएर खास गरी म आएको है यहाँ है। हामी यस्तो विपदमा हामीले चाहिँ यस्तो कार्यक्रम गरिरहेको हुँदा अब आफ्नो ठाउँमा हुँदाखेरि सानो नानीलाई यस्तो हुँदाखेरि जानी अन्जानीमा अब भइहाल्यो त होइन। यो बुढा कता बस्छ? बुढाको नाम के हो? आइतराम। कसको घर कता त्यसको खास गरी? धादिङ हो। यहाँ आएर बस्दैन त्यो? आउँथ्यो आउँदैन? हिजो बसेन? अस्ति हिजो त्यो के अरे लमजुङको त्यो पत्रकारहरूले लिएर आएको चाहिँ बस्यो तिमी भरे। अब बस्छु भने है जान्छु भनेर ग्यास छैन यस्तो गरममा त होइन। हामीले के पैसा पनि अलिअलि उयो गरेको छौँ होइन। यो हाम्रो यसले चाहिँ के गर भन्नाले बच्चालाई है तिम्रो बुढाले नदेऊ है, तिमीले राख है। यो पैसा चाहिँ के गर भन्नाले हामीले अहिले भर्खरै उठाएको कारणले गर्दा तिमीलाई है यो चाहिँ है 5,000 छ है। यो चाहिँ बाबु कि नानी रे? नानी हो है। यसको लागि के चाहिन्छ होइन, हामीले 1 महिना जति पुग्ने त्यो ल्याइदिएको छौँ तिमीलाई होइन। तिमी खाऊ होइन मजाले राम्रोसित। तिम्रो बुढालाई पनि काम गर भन अब है। कति वर्ष पुग्यो बुढा? 20 वर्ष भयो। तिम्रो बुढालाई म भोलि भेट्न आउँछु है। एउटा बाध्यता र उहाँले गरेको एउटा सानो गल्ती पनि हो, तर उहाँले यो गल्ती गर्नुभयो भन्दैमा अब उहाँलाई यो अशिक्षा र गरिबीका कारण घटेको एउटा घटना मात्र होइन, दुर्घटना नै हो। 21औं शताब्दीमा बालबालिकाको अधिकार, बालबालिकाको पठन पाठन र बाल मजदुरीको अन्त्य गर्यौं भनेर हामी भाषणमा त भन्छौं, तर यथार्थमा अहिले पनि नेपालका दूरदराजका गाउँको अवस्था यस्तै छ। हाम्रो नजिकै कुनै बालबालिकाहरू अहिले पनि बाल मजदुरी गर्न बाध्य छन्। परिवारबाट यसरी छुटिएर बसेका छन् भने बरु हामी सबै मिलेर सहयोग गरौँ। तर यसरी हुने बाल विवाह र बालिका अवस्थामै आमा बन्नुपर्ने बाध्यता कसैलाई नपरोस्। यही सन्देशका साथमा आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्ते।